नेपालवाणी FM 94.9 हामीलाई सुन्दै गर्नुहोस्, हामी तपाईसँगै छौँ। नमस्ते, स्वागतम। आदरणीय श्रोताबिन्द, प्यारा अभिभावकज्यूहरू, श्रद्धेय श्रोतागण एवं विद्यार्थी भाइ बहिनीहरू, रेडियो नेपालवाणी एफएम इलामबाट नियमित रूपमा सञ्चालन भइरहेको रेडियो शिक्षा शिक्षण कार्यक्रम अन्तर्गत आज हामी फरक विषय लिएर उपस्थित भएका छौँ। अहिलेसम्म विज्ञान, गणित, अङ्ग्रेजी, नेपाली र सामाजिक विषयहरू शिक्षण भइराखेका थिए र फेरि हामी आज विज्ञान विषय भित्रका विषयवस्तुहरू प्रस्तुतिकरणका निम्ति उपस्थित भएका छौँ। पुनः एकपटक सबैलाई स्वागत गर्न चाहन्छु। नेपाल शिक्षक सङ्घ नगर कार्य समिति इलाम को आयोजना र नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति इलामको संयोजनमा सञ्चालन भइरहेको रेडियो शिक्षण कार्यक्रमबाट हामीलाई आशा एवं विश्वास छ धेरै विद्यार्थी भाइहरू लाभान्वित हुनुभएको छ। अन्तर्क्रियात्मक रूपमा यो कक्षालाई अगाडि बढाउनुपर्छ भन्ने सुझावहरू पनि प्राप्त भएका छन्। हामीलाई अभिभावकज्यूले एउटा सुझाव पठाउनु भएको छ, विद्यार्थीहरू समेतलाई प्रतिनिधिमूलक रूपमा सहभागी गराएर अन्तर्क्रियात्मक शिक्षण गरेदेखि अझ राम्रो हुन्थ्यो भन्ने सुझाव पनि प्राप्त भएको छ। प्राविधिक कारणले भौतिक दूरी कायम गर्नुपर्ने हुँदा विद्यार्थी भाइ बहिनीहरूसँग आम्ने सामने भएर अन्तर्क्रियात्मक रूपमा शिक्षण गर्न जटिलता रहेको कुरा म निवेदन गर्न चाहन्छु। त्यस्तै पृष्ठपोषणकै रूपमा यो रेडियो शिक्षा शिक्षण कार्यक्रमबाट सञ्चालन भइरहेको प्रस्तुतिकरणलाई फेसबुक लाइभ मार्फत पनि सञ्चालन प्रसारण गरिदिनु भए हुन्थ्यो भन्ने सुझाव प्राप्त भएको छ। यसका निम्ति प्राविधिक व्यवस्थापन गर्न सम्बन्धित पक्षमा हामी अनुरोध गर्ने कुरा निवेदन गर्न चाहन्छौँ। हस् त प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब हामी विज्ञान विषयसँग सम्बन्धित भएर आज छलफलमा सहभागी हुनेछौँ। ध्यानपूर्वक सुनेर विषयवस्तुमा केन्द्रित भएर आफूलाई स्व-अध्ययनमा संलग्न गराउन म भाइ बहिनीहरूलाई यहीँबाट आग्रह पनि गर्दछु र आजको प्रस्तुतिकरणमा म पूर्ण प्रसाद गौतम, म सोम निरौला उपस्थित भइसकेका छौँ। सोम सर, अब हामी हाम्रा विषयवस्तुलाई अगाडि बढाउँ। गएको विज्ञान विषयको हाम्रो छलफलमा हामीले पहिलो एकाइमा बल अन्तर्गत छलफल गऱ्यौँ है। मलाई लाग्छ प्यारा विद्यार्थी भाइ बहिनीहरूले बल एकाइसँग सम्बन्धित भएका जिज्ञासाहरू जे टिपाउनु भएको थियो, जे हामीसँग स्टेसनमा प्राप्त भएका थिए, त्यसलाई सम्बोधन गर्ने प्रयत्न पनि गरेका छौँ। र आज हामी दोस्रो इकाइ प्रवेश गर्न लागेका छौँ र दोस्रो इकाइमा हामी चापको बारेमा छलफल गर्न लागेका छौँ। चाप भन्ने बित्तिकै सबभन्दा पहिले त्यसको व्यवहारिक जीवनसँग कस्तो सम्बन्ध छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। चाप भनेको के हो, चापका के प्रभाव पर्छन्, चापबाट हामी के कस्ता असरहरू उपभोग गर्छौँ, उपयोग गरिराखेका छौँ भन्ने बारेमा छलफल गर्छौँ। सबभन्दा पहिले हामी चापको परिभाषाबाट सुरु गरौँ र चाप भनेको के हो भनेर ठ्याक्कै हामीलाई कसैले जिज्ञासा राख्यो भने के भन्ने होला भन्ने बारेमा भाइ बहिनीहरूको जिज्ञासा पनि हुनसक्छ। म सोम सरलाई यसको बारेमा बताइदिन आग्रह गरेँ। वास्तवमा चापसँग सम्बन्धित कक्षा 8मा चापको परिभाषा सामान्यतया भाइ बहिनीले पढिसकेको छ। त्यस्तै गरी 9मा सायद छैन र कक्षा 10मा आएर फेरि चाप युनिटलाई समावेश गरिएको छ। चाप भनेको प्रति इकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ भनेर हामीले भन्न सक्छौँ। यसैलाई अङ्ग्रेजीमा भन्ने हो भने प्रेसर इज डिफाइन्ड एज द थ्रस्ट पर युनिट एरिया अफ अ सर्फेस। प्रेसर इज डिफाइन्ड एज द थ्रस्ट पर युनिट एरिया अफ अ सर्फेस। मैले यहाँ नेपालीमा भन्दाखेरि चाहिँ लम्ब रूपले भने, तर यता इङ्ग्लिसमा चाहिँ थ्रस्ट पर युनिट एरिया भने मैले यहाँ थ्रस्टमा नै त्यो लम्बको कुरा आइसकेको हुन्छ, किनभने थ्रस्ट भनेको द टोटल पर्पेन्डिकुलर फोर्स एक्सर्टेड बाई बडी अन द सर्फेस इज कल्ड थ्रस्ट। हामीले डेफिनेसन जानेको छ, किनभने थ्रस्ट भनेको पर्पेन्डिकुलर फोर्स हो। त्यसैले हामीले चाहिँ प्रेसरलाई पर युनिट एरियामा पर्ने थ्रस्टको रूपमा अथवा प्रति इकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बलको रूपमा हामी व्याख्या गर्न सक्छौँ। भनेपछि प्रति एकाइ क्षेत्रफलमा
जतिसुकै ठुलो क्षेत्रफल भयो भने त्यसलाई एकाइ क्षेत्रफलमा रूपान्तरण गर्न पर्यो र त्यसमा पर्ने बल जसलाई हामीले उतापट्टि थ्रस्ट भन्यो त्यो परपेन्डिकुलरली एक्जर्टेड फोर्स हो भने यहाँ हामीले लम्ब रूपमा पर्ने बल भन्यो है सर। भने लम्ब रूपले पर्यो भने त्यसलाई हामी चाहिँ इन्क्लाइन्ड अथवा अन्य कुनै भन्छ झुकाव सहितको बल होइन कि त्यसलाई परपेन्डिकुलरली अथवा लम्ब रूपमा परेको बलको असरलाई नै भन्न पर्ला चाप भनेर बुझ्यौँ। त्यसले यो चापको हाम्रो दैनिक जीवनमा विभिन्न ठाउँमा प्रयोग भइराखेको छ। कहिलेकाहीँ हामीलाई लाग्छ त्यो ग्यारेजमा गाडी मर्मत गर्ने ठाउँमा अथवा सर्भिसिङ सेन्टर जहाँ हामी जो त्यहाँ ठुल्ठुला गाडीहरू चाहिँ एउटा सामान्य मेसिनबाट उचालेर चाहिँ उठाएर त्यसलाई चाहिँ सर्भिस गरेको देखिन्छ। त्यस्तै हाम्रो शरीरमा कहिलेकाहीँ बिरामीलाई औषधि प्रयोग गर्दाखेरि स्लाइन दिँदाखेरि अथवा इन्जेक्सन दिँदाखेरि पनि चापको प्रयोग भइराखेको हुनसक्छ होइन। कहिलेकाहीँ हामी चाहिँ समुद्रमा वा महासागरहरूमा जहाजहरू कसरी तैरिएका होला भन्ने जिज्ञासा पनि हुनसक्छ। त्योसँग सम्बन्धित कुरा यो एकाइ अन्तर्गत छलफलका विषयवस्तु बन्दैछन् भन्ने मलाई लाग्छ है सर। त्यसो भए अब चापको परिभाषा त हामीले भन्यौँ प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपमा पर्ने बललाई चाप भनिन्छ अथवा सूत्रबद्ध रूपमा भन्दा P बराबर F/A एफ अपन ए होइन फोर्स पर युनिट एरिया। हजुर चाप P बराबर F/A भनेपछि चाप भनेको चाहिँ बलसँग लगाइएको बलसँग होइन पर्पेन्डिकुलरली परेको बलसँग समानुपाती डाइरेक्टली प्रोपोर्सनल र बल लाग्ने सतहको क्षेत्रफलसँग व्युत्क्रमानुपाती अथवा प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द थ्रस्ट or perpendicularly exerted force or perpendicularly exerted force and inversely proportional to the area of the surface. Area of the surface. त्यसमा त्यो बारेमा त भाइ बहिनीले अघिल्लो कक्षामा अघिल्लो पाठमा पनि सिकिसक्नु भएको छ, पढिसक्नु भएको छ। अब आज हामी अलिक फरक विषयवस्तुमा सुरु गरेका छौँ। चाप त चाप, जलीय चाप यानी हाइड्रोलिक प्रेसर। हाइड्रोलिक प्रेसर र प्रेसरलाई ठ्याक्क परिभाषामा कुनै त्यस्तो फरक पाइन्छ सर? हुन त चाप सामान्यतया एउटै कुरा हो होइन सर? हजुर। जलीय चाप भन्नाले जुन पानी छ अथवा जल छ भनौँ न, लिक्विडले त्यो राखिएको कन्टेनरको भित्ताहरूमा दिने चाप नै जलीय चाप हो। ए भनेपछि हामीले हाइड्रोलिक प्रेसर, हाइड्रोलिक गज, हाइड्रोलिक पम्प जे भनिराखेका छौँ त्यो सबै हाइड्रोलिक भनेपछि त्यहाँ तरल पदार्थको प्रयोग हुन्छ भन्ने बुझ्न पर्यो। अरू ठाउँमा एयर प्रेसरको कुरा पनि आउँछ, हावाको प्रेसरको कुरा पनि आउँछ। यहाँ जलसँग अथवा तरल पदार्थसँग भनौँ न, तरल पदार्थमध्ये पनि हामी बढी मात्रामा कुन कुन प्रयोग गर्छौँ भारी छलफल गर्छौँ होला। त्यसो भए यहाँनिर चाहिँ तरल पदार्थले कुनै तरल पदार्थ रहेको भाँडो राखिएको भाँडो अथवा कन्टेनर होइन, त्यो पोखरी पनि हुनसक्छ होइन, तलाउ पनि हुनसक्छ, भाँडोको पिँध र भित्तामा जुन चाप दिन्छ त्यो चापलाई जलीय चाप भनेर बुझे हुन्छ होला। हुन्छ सर। द थ्रस्ट एक्सर्टेड बाई अ लिक्विड पर युनिट एरिया अफ द सर्फेस इज कल्ड लिक्विड प्रेसर। त्यसो भए त्यो जलीय चाप जुन छ हाइड्रोलिक प्रेसर के कुरामा डिपेन्ड गर्छ, भर पर्छ भनेर भाइ बहिनीलाई बेला बेला सोध्ने पनि गरिएको छ। एकपटक त्यो सम्बन्ध जलीय चापको सम्बन्ध कुन कुन अरू कम्पोनेन्टहरूसँग छ भन्ने बारेमा सरले एकपल्ट बताइदिनु न। वास्तवमा लिक्विड प्रेसर जुन छ, लिक्विड प्रेसर पहिलो कुरा त यसको गहिराइमा भर पर्छ। तरलको गहिराइमा। तरलको गहिराइमा लिक्विड प्रेसर इन्क्रिज विथ डेप्थ। भनेपछि जति गहिरो चाहिँ पानीको भाँडो छ अथवा पानीको भाँडोको तलबाट हेर्दा उचाइ भन्नु पर्यो। हजुर। पिँधबाट हेर्दा त उचाइ हुन्छ होइन, माथिबाट हेर्दा गहिराइ हुन्छ। त्यसले तलबाट हेर्दा हाइट भन्ने भयो, माथिबाट हेर्दा डेप्थ भन्ने भयो। यही प्रोपर्टिजलाई लिएर एउटा क्वेसन बारम्बार सोध्छ सर। के सोध्छ भने जस्तो जहाजहरूको हजुर माथिल्लो भागमा परेको पुवाल भन्दा तल्लो सतहतिर परेको पुवाल चाहिँ बढी खतरनाक हुन्छ किन भन्छ? ए भनेपछि त तरल पदार्थको जलीय चाप हाइड्रोलिक प्रेसर डिपेन्ड्स अपन द हाइट अथवा डेप्थ अफ द लिक्विड। त्यो तल्लो सतहमा पर्ने बित्तिकै डेप्थ बढी हुने भयो। हजुर। डेप्थ बढी अथवा तलबाट हेर्दा हाइट बढी हुने भयो। डेप्थ बढी भएको कारणले हाइड्रोलिक प्रेसर बढी हुने भयो। त्यो हाइड्रोलिक प्रेसरले चाहिँ जहाजलाई पर्न सक्ने दुर्घटनाको खतरा भने रहेछ। किनभने माथि पुवाल पर्यो भने भित्र पानी कम तरिकाले पस्ने भयो। हजुर हजुर। तर चाप बढी भएकोले तल्लो सतहमा त पानी बढी जोडले जहाजभित्र पस्ने भयो। त्यसैले गर्दा पानी चाहिँ जहाज डुब्ने सम्भावना हुने भयो। भनेपछि यो गहिराई प्रेसरको गहिराइमा अब यो धाराहरू छ नि सर, एउटै घरका धाराहरू भनौँ, घरका धारामा माथिल्लो तलामा भन्दा तल्लो तलामा बढी चाहिँ प्रेसरले पानी आउँछ होइन सर? प्रश्न पनि सोधिरहेको छ, माथिल्लो तलामा बाल्टी थाप्दा भन्दा तल्लो तलामा थापिएको बाल्टी छिटो भरिन्छ किन होला भन्ने प्रश्न आउँछ नि सर। त्यो आउनुको अर्थ त त्यो ट्याङ्कीको अथवा ट्याङ्कीबाट पानी बग्ने सतहको गहिराई चाहिँ बढी जहाँ अब त्यहाँ
चाप बढी भयो, हाइड्रोलिक प्रेसर बढी भयो, प्रेसर बढी भएपछि पानी बढी निस्क्यो, पानी बढी निस्केपछि भाँडो छिटो भरियो। हजुर यसरी बुझ्नु पर्ने रहेछ। त्यसो भए जलीय चाप सबभन्दा बढी यसको सम्बन्ध एउटा लिक्विडको डेप्थसँग अथवा तरल पदार्थको गहिराइसँग हुँदो रहेछ। गहिराइसँग सम्बन्धित छ। दोस्रो चाहिँ यो प्रेसर एप्लाइड अन अ लिक्विड इज ट्रान्समिटेड इक्वाली इन अल डाइरेक्सन। प्रेसर एप्लाइड अन अ लिक्विड इज ट्रान्समिटेड इक्वाली इन अल डिरेक्सन, अथवा लिक्विडमा दिएको प्रेसर सबै दिशामा बराबर रूपमा प्रसारण हुन्छ। त्यो चाहिँ विशेषताको कुरा हो। विशेषताको कुरा। होइन? अनि जलीय चाप त अर्को त्यो हामीले पढ्दाखेरि त जलको घनत्व अथवा डेन्सिटी अफ द लिक्विड गर्छ है। अब तेस्रो कुरा भनेको चाहिँ डेन्सिटी। सरले अहिले भनिहाल्नुभयो जलीय चाप त्यसको डेन्सिटीसँग अथवा लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द लिक्विड डेन्सिटी। अच्छा, भनेपछि त हामीले के बुझ्नु पर्यो भने समान गहिराई भएका दुईवटा तरल पदार्थको यदि घनत्व फरक छ भने हजुर त्यसले पिँधमा वा सतहमा दिने हाइड्रोलिक प्रेसर फरक हुन सक्छ। द्याट इज ड्यू टु डेन्सिटी अफ द लिक्विड। भनेपछि त जलीय चाप चाहिँ तरल पदार्थको घनत्वसँग पनि सम्बन्धित छ है। त्यसले हाइट समान हुँदैमा प्रेसर बराबर हुन्छ भन्नु पनि भएन छ, किनभने घनत्व पनि थाहा पाउनु पर्यो। किनभने एउटा भाँडामा पानी छ, अर्को भाँडामा पेट्रोल छ, अर्को भाँडीमा ग्लिसरिन छ भने तिनीहरूको प्रेसर के हुन सक्ने भयो, फरक हुन सक्ने। द्याट इज ड्यू टु डेन्सिटी अफ द लिक्विड। त्यसै गरी अर्को चाहिँ द प्रेसर एट अ पोइन्ट इन अ लिक्विड डज नट डिपेन्ड अन द भोल्युम अफ अ लिक्विड इन अ भेसल। यो भोल्युमसँग चाहिँ रिलेटेड हुँदैन। कुनै पोइन्टमा मानिलिनु एउटा जहाजको कुनै एउटा पोइन्टमा चाहिँ प्रेसर हिसाब गर्नु पर्यो भने जहाज उत्रिरहेको जहाजमा त्यहाँनिर भोल्युम जहाजको टोटल भोल्युमसँग कुरा आउँदैन। ए भनेपछि जम्मा जम्मी त त्यो ठाउँको हाइट द डेप्थ हजुर र त्यहाँ प्रयोग भएको जलीय पदार्थको डेन्सिटी। डेन्सिटी सायद समुद्रमा र हाम्रो यताउतिको खोलामा बग्ने पानीको समान डेप्थ भयो भने पनि प्रेसर चाहिँ फरक हुन्छ। किन डेन्सिटी फरक डेन्सिटी किनभने साल्टी वाटर छ, समुद्रमा साल्टी वाटर छ। भनेपछि समग्रमा हामीले एउटा क्लास 8 मा पनि फर्मुला डिराइभ गरेका छौँ, अहिले यो 10 मा पनि डिराइभ गर्नुपर्छ। P = HDG। हजुर। अथवा लिक्विड प्रेसर डिपेन्ड्स अपन डेप्थ अफ द लिक्विड, density of the liquid and acceleration due to gravity at that place। ए भनेपछि अब फेरि अर्को चिज नयाँ आयो सर। अघिसम्म हामीले भनेका थियौँ हाइड्रोलिक प्रेसर चाहिँ तरल पदार्थको गहिराइसँग निर्भर गर्छ। त्यसो भए हामीले के मात्रै भन्नु भएन भने गहिराइसँग मात्रै होइन है, तरल पदार्थको घनत्वसँग पनि निर्भर गर्छ। त्यो दुईटा चिजले मात्रै पनि होइन है, त्यो ठाउँको गुरुत्व प्रवेग। हामीले अघिल्लो पाठमा गुरुत्व प्रवेगको बारेमा कुरा गरेका छौँ। त्यो पोइन्टमा गुरुत्व प्रवेगको असर कस्तो छ अथवा गुरुत्व प्रवेग कति छ भन्ने कुरा पनि असर गर्दो रहेछ सर। किनभने त्यहाँ हामीले के भन्यौँ, पी चाहिँ एच भनेको हाइट अथवा डेप्थ, डी भनेको डेन्सिटी अथवा घनत्व तरल पदार्थको घनत्व, र जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी गुरुत्व प्रवेगको गुणनफल हो। गुणनफल हुने बित्तिकै त ती तीनटा मध्ये कुनै एउटा घट्यो भने वा बढ्यो भने जलीय चाप अथवा हाइड्रोलिक प्रेसर पनि त थपघट हुँदो रहेछ है सर। त्यसले पी इज इक्वल टु एच डी इन्टु जी भनेपछि त जलीय चाप के कुरा निर्भर गर्छ भनेर हाम्रोलाई भाइ बहिनीहरूलाई प्रश्न आयो भने भाइ बहिनीहरूले उत्तर दिनुपर्ने कुरा रहेछ। तरल पदार्थको चाप, तरल पदार्थको गहिराई, त्यसको घनत्व र त्यस स्थानको गुरुत्व प्रवेगसँग निर्भर गर्छ भनेर भन्दा हुन्छ है सर। र कसरी सम्भव हुन्छ त भन्दाखेरि सर हेर्दाखेरि के देखियो, ती सबै डाइरेक्टली प्रोपोर्सनल छन् होइन त। ती सबै चिज डाइरेक्टली प्रोपोर्सनल जस्तो देखियो। पी डाइरेक्टली प्रोपोर्सनल टु हाइट, डाइरेक्टली प्रोपोर्सनल टु डी, डाइरेक्टली प्रोपोर्सनल टु जी। यद्यपि हामीले के चाहिँ बुझ्नुपर्छ भने जस्तो अघि पनि मैले भने भोल्युमसँग रिलेटेड हुँदैन। त्यसै गरी द लिक्विड प्रेसर इज इन्डिपेन्डेन्ट अफ द सेप अफ द भेसल इन विच द लिक्विड इज केप्ट। जुन भाँडोमा राखिएको छ त्यो लिक्विड प्रेसर, त्यो भाँडोको आकारसँग लिक्विड प्रेसर सम्बन्धित। थालमा राखे पनि, बाल्टीमा राखे पनि, जगमा राखे पनि, हाम्रो चाहिँ मिनरल वाटरको बोतलमा राखे पनि त्यसको सेफले असर गरे, हाइड्रोलिक प्रेसरलाई असर गरेन। मात्र सरले भन्नुभएका तीनटा कुराहरू, एउटा डेन्सिटी, अर्को डेप्थ अफ द लिक्विड र अर्को एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द्याट प्लेस। त्यो प्लेसमा तीनटा कुरासँग यो रिलेटेड हुन्छ। त्यसो भए यसका विशेषता अथवा फरक विशेषता पनि होलान्। हजुर, जलीय चाप अथवा हाइड्रोलिक प्रेसरका क्यारेक्टरिस्टिक्स अथवा फिचर्स अथवा प्रपर्टी चाहिँ भनौँ। हामीले सोलिडमा P = F/A को फर्मुला प्रयोग गर्यौँ। हजुर हैन सर? हजुर हजुर। दोस्रो चाहिँ लिक्विडमा हामीले के प्रयोग गर्यौँ भन्दा P = HDG को फर्मुला प्रयोग गर्यौँ। त्यसबाट पनि भाइ बहिनीहरूलाई पक्कै क्लियर हुनेछ। भनेपछि अब एउटा कुनै कन्टेनरमा अथवा भाँडोमा हजुर अथवा कुनै पानी जम्मा भएको जलगृहमा भनौँ न,
त्यो जलगृहमा पानी रहँदाखेरिको अवस्थामा त्यसले जलीय चाप अथवा हाइड्रोलिक प्रेसरसँगका केही नियमहरू हजुर पालना गर्छ हजुर सर केही नियमहरू छन् अथवा हाइड्रोलिक प्रेसरका केही फरक नियमहरू पनि हुन सक्छन् ती नियमहरूको बारेमा एकपल्ट सर भाइ बहिनीलाई बताइदिनु पायो भने सजिलो होला हजुर होइन त्यसले गर्दा त्यहाँ 3-4वटा नियमहरू छन् जलीय चाप सम्बन्धी एकपल्ट भाइ बहिनीलाई जानकारी गराउनुपर्छ होला हामीले अहिले पनि यही कुरा छलफल गर्नुको सामान्यतया होइन सर एउटा त बन्द भाँडामा रहेको जलमा अथवा पानीमा कुनै पनि ठाउँमा प्रेसर दियो भने त्यो प्रेसर इक्वाली ट्रान्समिटेड हुन्छ इन अल डिरेक्सन हजुर होइन फेरि दोहोऱ्यौँ एकचोटि अर्को दोस्रो चाहिँ त्यसको लिक्विड प्रेसर चाहिँ गहिराई अनुसार के हुँदै जान्छ वृद्धि हुँदै जान्छ हजुर त्यस्तै गरी चाहिँ जलको घनत्व अनुसार जलीय चाप वृद्धि हुँदै जान्छ डाइरेक्ट प्रोपोर्सनल टु डेन्सिटी हुन्छ हजुर त्यस्तै गरी पानीले आफ्नो सतह आफै निर्धारण गर्छ जलले भनौँ न कुनै पनि जलले आफ्नो सतह आफै निर्धारण गर्ने हुन्छ तरल पदार्थले आफ्नो सतह आफै निर्धारण गर्छ त्यसैले त ऊ चाहिँ छड्के बस्न सक्दैन ढल्केर बस्न सक्दैन सतह मिलाउनको हिसाबले बगेर जान्छ जहाँ पुग्दा उसको सतह निर्धारण हुन्छ त्यहाँसम्म बगेर सतह निर्माण गर्छ भनेपछि त अघि हामीले भनेकै कुरा रहेछ हाइड्रोलिक प्रेसरका नियमहरू के हुन् भनेर भन्यो भने होइन हामीले त भन्न सक्ने भयो नि यो चाहिँ घनत्व के अरे तरल पदार्थको गहिराइसँग निर्भर गर्छ तरल पदार्थको घनत्वसँग निर्भर गर्छ त्यस स्थानको गुरुत्व प्रवेगसँग निर्भर गर्छ तीनटा कुरा त सूत्रैबाट आइगयो अर्को चाहिँ चारैतिर त्यो चाप चाहिँ बराबर प्रसारण हुन्छ है कुनै एक ठाउँमा चाप दियो भने भन्ने कुरा नयाँ थप कुरा आयो अनि अर्को महत्त्वपूर्ण कुरा आयो तरल पदार्थले अथवा विशेष गरेर पानीले यहाँ विशेष धेरै पानीको हामी प्रयोग गरिरहेका छौँ किनभने सबभन्दा सुलभ तरल पदार्थ भनेको पानी हो त्यसले पानीले अथवा जलले आफ्नो सतह आफै निर्धारण गर्छ भनेर भाइ बहिनीहरूले बताइदिनु भयो भने हाइड्रोलिक प्रेसरका नियमहरूको बारेमा यति भए पुग्छ जस्तो मलाई लाग्यो हजुर अब यो चापमा जब हामी कुरा गर्छौँ चापभित्र जब हाइड्रोलिक प्रेसरका कुरा गर्छौँ त्यो हाइड्रोलिक प्रेसरको कुरा गर्ने बित्तिकै पास्कलको नियम अत्यन्तै चर्चित नियमको रूपमा आउँछ हामी धेरै पटक पास्कलका नियमहरूको बारेमा चर्चा गर्छौँ सायद यो अत्यन्तै उपयोगी पनि छ होइन जीवनसँग पनि बढी उपयोगी होला हाम्रो औद्योगिक क्षेत्रमा यसको प्रयोग भएको होला त्यसले एकपल्ट हाम्रो भाइ बहिनीहरूलाई पास्कलको नियम भनेको के हो भनेर मैले सोधेँ भने भाइ बहिनीहरूले दिनुपर्ने जवाब चाहिँ के होला पहिलो कुरा पास्कल्स ल अफ लिक्विड प्रेसर हामी पास्कलको नियम पास्कल एकजना म्याथमेटिसियन हुन् साइन्टिस्ट हुन् उनी फ्रेन्च साइन्टिस्ट हुन् त्यस्तै गरी फिजिसिस्ट पनि हुन् र पास्कलले यो आफ्नो नियम चाहिँ लिक्विड प्रेसरको नियम सबभन्दा पहिला पटक प्रस्तुत गरे जसलाई उनको सम्मानको निमित्त नै पास्कल्स ल भनेर अहिले पनि यो प्रचलित छ र पास्कल्स लले के भन्छ भने बन्द भाँडामा राखिरहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप लम्ब भएर सबैतिर प्रसारण हुन्छ Pressure is transmitted equally in all directions when pressure is applied at a place on a liquid kept in a closed container. मैले फेरि दोहोऱ्याएँ यसलाई pressure is transmitted equally in all direction when pressure is applied at a place on a liquid kept in a closed vessel. त्यहाँ 3-4 शर्त रहेछ नि सर हजुर एउटा चाहिँ क्लोज्ड भेसल हुनु पर्यो भाँडो चाहिँ एकदम बन्द हुनु पर्यो अनि जब हामी कुनै ठाउँमा प्रेसर दिन्छौँ कुनै एक ठाउँमा दबाउँछौँ भनौँ न हामीले दबाब दिइसकेपछि प्रेसर दिइसकेपछि त्यो चाप चाहिँ सबैतिर प्रसारण हुन्छ किन अघि हामीले विशेषता पनि भनिसक्यौँ कि जलको चाहिँ चाप उसले सबैतिर प्रसारण गर्छ कुनै एक ठाउँमा चाप दियो भने चारैतिर बराबर चाप प्रसारण हुन्छ भन्ने हाइड्रोलिक प्रेसरको एउटा चाहिँ केवल नियमै हो होइन त त्यसै कारणले गर्दाखेरि यहाँ पास्कलले प्रयोग गरेको बाट आएको नियम चाहिँ के भयो प्रतिपादित नियम चाहिँ के भयो भन्दा बन्द भाँडो भन्ने एउटा शर्त छ सायद भाँडो खुल्ला भयो भने त्यो प्रेसर उता नगएर उँभो पनि आउन सक्छ होला भन्ने होला त्यसले लम्ब रूपमा चारैतिर प्रसारण हुनको लागि एउटा शर्त के आयो भन्दाखेरि भेसल चाहिँ क्लोज्ड हुनु पर्यो होइन भन्ने कुरा आएको छ अब यसलाई भाइ बहिनीहरू मलाई लाग्छ पास्कलको नियमको बारेमा भाइ बहिनीहरू स्पष्ट भइसक्नु भयो होला बन्द भाँडोमा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप
सबैतिर लम्ब भएर प्रसारण हुन्छ भने सबैतिर चाप दिइरहनु परेन। एक ठाउँमा दिइयो चाप भने त्यसका अन्य सबै सतहहरूतिर पनि लम्ब रूपमा त्यो चाप चाहिँ प्रसारण हुन्छ, त्यति नै प्रसारण हुन्छ फेरि भन्ने कुरा चाहिँ पास्कल इज ट्रान्समिटेड इक्वली इन अल डिरेक्सन व्हेन प्रेसर इज एप्लाइड एट अ प्लेस इन अ लिक्विड केप्ड इन अ क्लोज्ड भेसल। ओके, थ्याङ्क यू सर। अब यो प्रयोग जुन गरिएको छ यो प्रयोगलाई हामीले कुनै कुनै क्रियाकलापबाट पनि स्पष्ट पारिदिन सक्छौँ, भाइ बहिनीलाई उदाहरण पनि दिन सक्छौँ। भाइ बहिनीले आफैले घरमा पनि गर्न सक्ने उदाहरण छ, यो प्रयोग छ। त्यसलाई त्यो प्रयोगका एक दुईवटा उदाहरण हामी राखिदियौँ भने पास्कलको नियम बुझ्न सजिलो होला। हजुर, एउटा प्लास्टिकको जुन थैलो हुन्छ नि, प्लास्टिक ब्याग, हजुर हजुर, सानो प्लास्टिक ब्यागलाई पानीले भरेर, होइन सर, हजुर, पानीले भरेर त्यसलाई मुख बन्द गरिदिने, हातैले क्लोज गरिदिए भइहाल्यो। त्यसपछि सियोले चारतिर चाहिँ छेडेर त्यसको कुनै एक ठाउँमा थिचिदिने हो भने त्यो पानी चाहिँ सबै प्वालहरूबाट निस्कन्छ। उस्तै प्रेसरमा सबै प्वालहरूबाट पानी निक्लिन्छ। सबैतिर प्रसारण हुनुपर्छ यो हाम्रो पास्कलको नियम अनुसार। अनि लम्ब रूपले प्रसारण हुन्छ भनेपछि त हरेक पोइन्टहरूमा चाहिँ तपाईँको पर्पेन्डिकुलर भएर सबै प्वाल, किनभने माथिबाट जस्तो यही कुरा नि सर हामी चाहिँ जस्तो यो चाहिँ अरूमा पनि हुन्छ कि भन्ने हुनसक्छ। जस्तो एउटा प्लास्टिकको धोक्रोमा अलिकति पिठो हालौँ, हजुर, है सर, पिठो अथवा भुस अथवा चामल हालेर बालुवा हालेर चाहिँ चारैतिर दुला पारेर एक ठाउँमा थिचिदियो भने सबैतिर निक्लिँदैन, त्यसको विपरीत दिशाबाट मात्रै निक्लिन्छ बढी, है सर। माथिबाट थिचिदियो भने तलको पालबाट निक्लिन्छ, दायाँबाट थिचिदियो भने बायाँ पालबाट निस्किन्छ। त्यो सोलिडमा चाहिँ त्यस्तो हुन्छ। तरलमा चाहिँ तर अब तरलमा के हुन्छ भने एक ठाउँमा थिचिदियो भने त्यो चाहिँ सबै दिशामा चाहिँ इक्वाली ट्रान्समिटेड भएर पर्पेन्डिकुलरली ट्रान्समिटेड भएर जाने भएकोले सबै दिशाबाट चाहिँ पानी निस्किन्छ बाहिर। हजुर, भनेपछि त पास्कलको नियम बुझ्नलाई सजिलो तरिका के रहेछ भने प्लास्टिकको थैला सबभन्दा सजिलो तरिका माथि मुख बन्द गरेर तल पाल पारिदिएर सबैतिर पाल पारेर सबैतिर पाल पारेर माथिबाट कुनै प्लेसबाट कुनै पोइन्टबाट दबाब दियो भने चाप प्रेसर दियो भने भनौँ न, प्रेसर दियो भने त्यो पानी चाहिँ हामीले हेर्दाखेरि सर र सबैतिरबाट सबै पालबाट समान परिमाणमा पानी निस्कियो देखिन्छ भने त प्रेसर समान भयो भन्ने बुझ्नु पर्यो। हजुर, होइन सर। अरू त्यस्तो कुनै हामी उदाहरण दिन सक्छौँ? सामान्यतः यही हो। अब एउटा यो प्रयोगशालामा नि सर, प्रयोगशालामा एउटा स्पेरिकल ग्लास भेसल पनि हुन्छ, चारवटा चाहिँ ट्युबहरू भएको, होइन। तर अब यो यहाँ देखाउन मिल्दैन, जसको एउटा पिस्टनहरू हुन्छन् बराबर क्षेत्रफल भएका, जसभित्र लिक्विड हालिएको हुन्छ। एउटा पिस्टनलाई भित्र दबाउँदा अरू पिस्टनहरू, अरू तीनवटा पिस्टनहरू चाहिँ इक्वाली बाहिर निस्किन्छन्। तर त्यो चाहिँ अब गर्नुपर्ने भएकोले यहाँबाट अलिकति स्पष्ट पार्छ। भाइ बहिनीहरू, यो बारेमा प्रयोगात्मक रूपमा पास्कलको नियमका बारेमा क्रियाकलापहरू उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर तपाईँलाई परीक्षामा वा कुनै मूल्याङ्कन प्रणालीमा सोधियो भने पाठ्य पुस्तकमा पनि दिएका चित्रलाई अध्ययन गर्नुहोला। त्यहाँ क्रियाकलापको बारेमा पनि बताइएको छ। क्रियाकलाप 1, क्रियाकलाप 2 भनेर ती क्रियाकलापलाई अध्ययन गर्नुभयो भने पास्कलका नियमको लागि व्याख्या गर्ने किसिमका प्रयोगहरू त्यहाँ पाउनुहुन्छ। एकपल्ट स्वअध्ययन पनि गर्नुहोला, हेर्नुहोला, चित्र बनाउन अभ्यास गर्नुहोला र त्यो अभ्यासलाई व्याख्या गरेर हेर्नुहोला। त्यसले यो अघि हामीले भन्यौँ स्पेरिकल जुन भेसलको कुरा, त्यो स्पेरिकल भेसल चाहिँ प्रयोगात्मक रूपमा प्रयोगशालामा प्रयोग गरिने कुरा हो। त्यहाँ पिस्टनको पुरा भनेको करिब करिब पिस्टन भनेको भाइहरूलाई बुझ्नु भने हाम्रो चाहिँ सिरिन्जमा भएको त्यो भित्र बाहिर तानिने चिजलाई नि पिस्टनको रूपमा बुझेको नि त हो नि, है। त्यसले पिस्टन भने ठुलो चिज होला भन्ने कुरा त्यत्रो पूर्वानुमान गर्न पनि पर्दैन, हाम्रो व्यवहारमा हामीले प्रयोग गरेकै छौँ। अब यी दुईटै कुरासँग जोडिएर आएर यो फेरि एउटा नयाँ चिज आउँछ, हाइड्रोलिक। अघि हाइड्रोलिक प्रेसरको कुरा गऱ्यौँ सर, हजुर, होइन। अब हाइड्रोलिक प्रेसको कुरा आउँछ। हजुर, हाइड्रोलिक प्रेस भनेको चाहिँ के हो भनेर भन्यो भने हामीले के भनिदिनुपर्छ? अब हाइड्रोलिक प्रेस भनेको चाहिँ यो वास्तवमा पास्कलको ब्लेज पास्कलको जुन रुल छ, नियम छ, त्यसमा आधारित एउटा इन्स्ट्रुमेन्ट हो। हजुर, हामी भर्खर भनेको नियम पास्कलको नियममा आधारित एउटा विशेष प्रकारको इन्स्ट्रुमेन्ट नै के हो भन्दा हाइड्रोलिक प्रेस हो। त्यसैले हाइड्रोलिक प्रेसलाई हाम्रो हाइड्रोलिक प्रेस भयो, हाइड्रोलिक ज्याक भयो, हाइड्रोलिक ब्रेकहरू भयो। अहिले आएर हामी चाहिँ यो मोटरसाइकलमा, गाडीहरूमा हाइड्रोलिक ब्रेकहरू लगाउँछौँ। यी सबै पास्कलको नियममा आधारित छन्। त्यसैले हाइड्रोलिक प्रेसलाई हामी के भन्न सक्छौँ भने हाइड्रोलिक प्रेस एउटा यस्तो उपकरण हो जुन पास्कलको नियममा आधारित हुन्छ। हाइड्रोलिक प्रेस इज एन इन्स्ट्रुमेन्ट विच इज बेस्ड अन द पास्कल्स ल। भने हाइड्रोलिक प्रेस भनेको के हो भनौँ भन्दा त पास्कलको नियममा आधारित एउटा उपकरण हो। हाइड्रोलिक प्रेस इज एन इन्स्ट्रुमेन्ट विच इज बेस्ड अपन द पास्कल्स ल। त्यसो भए त्यो हाइड्रोलिक हामी अघि पनि भन्यौँ हामीले
यसो कल्पना गर्छु मैले त्यो टनका टन भारी बोकेर हिँडेको ट्रक हजुर टनका टन भारी बोकेर हिँडेको ट्रक चाहिँ एउटा सानो चालकले अगाडि बसेर तल फुट ब्रेक भन्छ खुट्टाले यसो थिचिदिने बित्तिकै झ्याप रोकिन्छ। कहिलेकाहीँ लाग्छ त्यो गाडी रोक्नु पर्यो भने त हजारजना मान्छेले पनि अगाडिबाट कुदिरहेको ट्रक रोक्नु नसक्ने ट्रक एउटा ड्राइभरले मैले भनौँ न म आफै बसेर त्यो ब्रेक यसो थिचिदिएँ भने त गाडी रोकिन्छ सर। भने त्यहाँ पनि हाइड्रोलिक प्रेसको प्रयोग भएको रहेछ, हाइड्रोलिक ब्रेकको प्रयोग भएको छ भने त्यहाँ पास्कलको नियम प्रयोग भएको छ। अब त्यहाँनिर नि सर मैले त्यत्रो ओह्रालोमा कुद्दै गरेको मेरो सानो कुरा दिने मोटरसाइकलले भनौँ होइन, अथवा मेरो स्कुटी नै भनौँ अथवा कार नै भनौँ अथवा यी हामीले चलाइराखेका सवारीका साधनहरू भनौँ, ती साधनहरूलाई नियन्त्रण गर्ने उच्च गतिबाट नियन्त्रण गर्नलाई प्रयोग गरिने ब्रेकमा, सबै ब्रेकमा त हाइड्रोलिक नहुन पनि सक्छ, अहिले बढी प्रचलन आएको हाइड्रोलिक ब्रेकको कुरा हो सर। त्यो प्रेसर चाहिँ कसरी त्यसरी प्रयोग भयो, त्यसलाई कसरी हामीले कुनै एक ठाउँमा दिएको बललाई अथवा चापलाई चाहिँ कसरी त्यत्रो मल्टिप्लाई गरेर फोर्सलाई चाहिँ मल्टिप्लाई गर्यो अथवा गुणन गर्यो भनौँ न, बढोत्तरी गर्यो, बढायो। ड्राइभरले जुन ठाउँमा प्रेसर लगाउँछ, फुट ब्रेकमा प्रेसर लगाउँछ, त्यो चाहिँ पास्कलको नियमअनुसार त्यो सबैतिर इक्वाली चाहिँ ट्रान्समिटेड भएर जान्छ होइन, सबै चक्काहरूमा एकैसाथ पुग्छ। र यहाँ चाहिँ फेरि हामीले फोर्स मल्टिप्लायरको कुरा, यो हाइड्रोलिक ब्रेकमा यिनीहरूमा चाहिँ हाइड्रोलिक प्रेसहरू यिनीहरूमा एक खालका फोर्स मल्टिप्लायरहरू पनि हुने यिनीहरू होइन। अनि फोर्सले हामीले लगाइएको फोर्स चाहिँ मल्टिप्लाइड भएर पनि जान्छ, वृद्धि भएर जान्छ, सबै चक्काहरूमा एकसाथ प्रसारण भएर जान्छ, जसको कारणले गर्दा ठुल्ठुला ट्रकहरू पनि सानो बलले चाहिँ रोक्न सकिन्छ। भनेपछि त हामीले एक ठाउँमा लगाएको बल चाहिँ अथवा बललाई उसले म्याग्निफाई गरिदिन्छ, बढाइदिन्छ। बढाइदिएपछि बल त मैले 10 न्युटन बल लगाएँ भने 4 ठाउँमा गयो भने त 40 न्युटन हुनुपर्छ। हजुर हजुर बल बढ्ने हो, बल बढेपछि त्यो एउटा ब्रेकको काम त्यसले गर्दो रहेछ। त्यसको सूत्र पनि कुनै सम्बन्ध एउटा विशेष गरी यो हामीलाई भाइ बहिनीलाई यही कुरा फोर्स मल्टिप्लिकेसनको कुरा बुझाउनको लागि चाहिँ हाइड्रोलिक प्रेसको उदाहरणलाई गर्न सकिन्छ। यो हाइड्रोलिक प्रेसमा चाहिँ के हुन्छ भन्दा दुईटा ट्युबहरूलाई चाहिँ एउटा सानो ट्युबले जोडिएको हुन्छ, जसमा भित्र चाहिँ लिक्विड प्रयोग गरिएको हुन्छ। अनि के हुन्छ भन्दा यो एक ठाउँमा एकापट्टि चाहिँ भेसलमा बल लगाइन्छ, सानो भेसलमा विशेष गरी बल लगाइन्छ, अनि ठुलो भेसलमा चाहिँ बल चाहिँ मल्टिप्लाइड भएर वृद्धि भएर जान्छ। के हुन्छ यहाँ भन्दा प्रेसर चाहिँ अब पास्कल लले के भन्छ भन्दा प्रेसर चाहिँ इक्वाली ट्रान्समिटेड हुन्छ भन्छ। एक ठाउँमा लगाएको प्रेसर त लिक्विडमा अर्को ठाउँमा पनि इक्वाल हुनुपर्छ, P1 इक्वाल P2 हुनुपर्छ। अब P1 भनेको के हो भन्दा F1 अपन A1 हो, P2 भनेको F2 अपन A2 हो। यसलाई चाहिँ हामीले यदि समाधान गर्ने हो भने फोर्स F2 भनेको के भएर निक्लिन्छ भन्दा F2 इक्वाल चाहिँ A2 अपन A1 इन्टु F1 भएर निक्लिन्छ। अब यहाँ A2 अपन A1 मा A2 भनेको दोस्रो भेसलको चाहिँ क्षेत्रफल बढी हुन्छ, A1 भनेको पहिलो भेसलको क्षेत्रफल कम हुन्छ, जसले गर्दा ठुलो क्षेत्रफललाई सानो क्षेत्रफलले मल्टिप्लाई गर्ने बित्तिकै त्यहाँ ठुलो अङ्क आउँछ। त्यसैले गर्दाखेरि के हुन्छ भन्दा फोर्स चाहिँ गुणित भएर चाहिँ अत्यन्त बढी फोर्स चाहिँ हाइड्रोलिक प्रेसहरूमा उत्पन्न हुन्छ। त्यसले गर्दा हामीले साना चाहिँ के हुन्छ, साना मान्छेहरूले पनि यता यता गाडीहरू उचालिरहेको होइन, तलबाट माथि चाहिँ माथिल्लो तलामा चाहिँ गाडीहरू लगेको, भारीहरू उचालिरहेको आदि जस्ता कामहरू चाहिँ हामी गरिरहेको देख्न सक्छौँ। यो सबै चाहिँ के हुन्छ भन्दा पास्कलको रुलमा आधारित उपकरणहरू हुन्। अब यसको म्याथमेटिकल व्याख्या चाहिँ पछि पुस्तकमा एकचोटि हेर्नु होला, पछि कक्षामा पनि पक्कै पनि पढाइ हुनेछ। हामीलाई यहाँ म्याथमेटिकल कुरा अलि बढी स्पष्ट पार्न चाहिँ यो श्रव्य साधनबाट बढी गाह्रो हुन्छ। र विशेषतः हामीले के बुझ्नुपर्छ भने हाइड्रोलिक प्रेस अथवा हाइड्रोलिक ब्रेक अथवा हाइड्रोलिक जेक जम्मै भनेका द इन्स्ट्रुमेन्ट विच आर बेस्ड अन पास्कल्स ल, यी सबै यस्ता इन्स्ट्रुमेन्टहरू हुन् जुन चाहिँ पास्कलको लमा आधारित भएर काम गर्छन्, जसले चाहिँ एउटा फोर्स मल्टिप्लायरको रूपमा पनि काम गरिरहेका हुन्छन्। र त्यसले गर्दा थोरै बल लगाउँदा पनि त्यहाँ चाहिँ धेरै इफेक्ट चाहिँ देख्न सकिन्छ। भनेपछि त पास्कल्स ल अध्ययन गर्दा पढ्दा भन्दा जति सरल जस्तो लागेको थियो, दैनिक जीवनमा यसो प्रयोग गर्दा त बहुत महत्त्वपूर्ण नियम रहेछ यो त। हजुर होइन सर, अघि सरले भन्नुभयो एउटा सानो क्षेत्रफल भएको ठाउँमा सानो पिस्टनमा हामीले थोरै बल लगायौँ भने पनि ठुलो क्षेत्रफल भएको पिस्टनतिर त धेरै बल गुणित भएर त्यसले काम गर्दो रहेछ। अनि सरले भन्नुभएको सूत्रबाट के बुझिन्छ भने दोस्रो पिस्टनमा भनौँ न है, पिस्टनमा लागेको बल भनेको त दोस्रो पिस्टनको क्षेत्रफल पहिलो पिस्टनको क्षेत्रफलभन्दा जति गुणा धेर भयो,
त्यति गुणा बढी धेर भयो अँ, त्यति नै पहिलो पृष्ठमा लगाएको बल बढेर जाँदो रहेछ अँ, होइन सर। यदि A2 चाहिँ A1 भन्दा दोब्बर छ भने अँ, A2 भन्नाले दोस्रो पिस्टनको क्षेत्रफल चाहिँ दोब्बर छ पहिलोको भन्दा भने हामीले लगाएको बल 2 गुणा हुने। 2 गुणा 10 हुन्छ। न्युटन बल मैले यहाँ थिचेँ भने उता गएर त्यो 20 न्युटन हुँदो अँ। भनेपछि त उताको एरिया बढाइदिन पाइयो भने त अँ, जत्रोसुकै गाडी चल्न सकिहाल्यो नि सक्यो होइन। भनेपछि त हाम्रो चाहिँ हाइड्रोलिक लिफ्टहरूमा त के रहेछ ठुल्ठुला गाडीहरू चाहिँ त्यो जोख्नु पऱ्यो भने हाइड्रोलिक लिफ्ट प्रयोग गरे हुन्छ। अँ, यहाँ धर्मकाटा सर्वकाटा के भनिराखेको ठाउँमा भनेपछि हामीले के बुझ्नु पऱ्यो त्यहाँनिर भने हाइड्रोलिक प्रेसको प्रयोग गरिएको छ। हाइड्रोलिक प्रेसबाट हाइड्रोलिक ब्रेक बन्छ। त्यो चाहिँ पास्कलको नियमको आधारमा बनेको उपकरण हो भन्ने हामीले बुझिसक्यौँ। पास्कलको नियमले भनेको कुरा अघि हामीले अगाडि नै भनिसकेको कुरा भाइ बहिनीहरूलाई याद छँदैछ होला। त्यस कारणले बललाई गुणोत्तरी गर्नलाई अथवा म्याग्निफाई गर्नलाई चाहिँ हामीले मल्टिप्लाई गर्नको लागि चाहिँ एरियासँग यो बढी सम्बन्धित छ भन्ने कुरा बुझ्नु समग्रमा हामीले के बुझौँ भने चाहिँ एउटा हाइड्रोलिक प्रेसले अथवा हाइड्रोलिक ब्रेकले एउटा फोर्स मल्टिप्लायरको रूपमा काम गर्छ। फोर्स कसरी मल्टिप्लाई हुन्छ भन्दा द फोर्स प्रड्युस्ड इन द सेकेन्ड भेसल भनौँ, सेकेन्ड भेसलको चाहिँ फोर्स जुन हुन्छ त्यो चाहिँ फर्स्टमा लगाइएको जुन फोर्स हुन्छ त्यसको त्यो इन्टु फर्स्टको एरिया सेकेन्डको एरिया अपन फर्स्टको एरिया प्रोपोर्सन होइन सर। द रेसियो अफ द एरिया अफ द सेकेन्ड भेसल एन्ड द फर्स्ट भेसल इन्टु द फोर्स अन द फर्स्ट भेसल हुन्छ, जसले गर्दा चाहिँ फोर्स चाहिँ धेरै गुणा मल्टिप्लाई भएर जान्छ। त भाइ बहिनीहरू हामीले पास्कलको नियम र पास्कलको नियममा आधारित भएका उपकरणहरूमध्ये हाइड्रोलिक प्रेस मध्येका पनि हाइड्रोलिक कार्जाक हाइड्रोलिक लिफ्टको बारेमा छलफल गऱ्यौँ। मलाई लाग्छ भाइ बहिनीहरू अहिलेसम्म हामीले गरेका छलफल हामीले गरेका प्रस्तुतिबाट यी विषयवस्तुहरूमा जति ज्ञान आर्जन गर्नुपर्ने गरिसक्नु भएको हुनुपर्छ। त्यसो भए यहाँनिर एउटा चाहिँ अर्को जिज्ञासा पनि छ। हुन त भाइ बहिनीहरूको पनि जिज्ञासा होला। पूर्व निर्धारित टेलिफोनमा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू टिपाउन सक्नुहुन्छ। हामी त्यसको उचित सम्बोधन गर्ने नै छौँ। यहाँ अर्को एउटा जिज्ञासा छ क्या सर, हामी हाइड्रोलिक प्रेसरको कुरा गरिरहँदाखेरि के त पास्कलको नियम चाहिँ अघि सरले ठोसमा त लागु हुँदैन भन्नुभयो के अरे होइन, अथवा अब तरल पदार्थमा प्रयोग भएको पास्कलको नियम के ग्यासमा चाहिँ लागु ग्यासमा लागु हुन्छ? हजुर, ठोसमा लागु भएन, किनभने हामीले अघि भन्यौँ अब पिठोलाई एक ठाउँमा कोचेर चाहिँ एउटा प्लास्टिकको धोक्रामा कोचेर बोरामा हालेर चारतिर चाहिँ एउटा बोरामा भरि चामल हालौँ, चारतिर पुवाल पारिदिउँ, माथिबाट थिच्दियो भने तलको पुवालबाट मात्रै निस्किन्छ, अथवा अरूबाट निस्क्यो भने कम निस्किन्छ, चाहिँ दायाँबाट गऱ्यो भने बायाँबाट निस्किन्छ। त्यसले गर्दा ठोस पदार्थमा पास्कलको नियम लागु हुँदैन भन्ने कुरा क्लियर भयो। तर ग्यास पदार्थमा फेरि पास्कलको नियम लागु हुन्छ। भनेपछि भाइ बहिनीहरू हामीले बुझ्नु पर्यो पास्कलको नियममा उदाहरण दिँदा परिभाषा भन्दा हामीले तरल पदार्थको कुराको व्याख्या गरे पनि व्यवहारमा यो ग्यासमा पनि प्रयोग हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले हाम्रो छलफलबाट जानकारी भयो नै होला। हजुर सोम सर, हामीले छलफल त गऱ्यौँ, कहिलेकाहीँ हामीलाई यो गणित विषय शिक्षणमा पनि कुरा उठ्ने गरेको छ, यी सूत्रहरू शिक्षणमा पनि कुरा उठेको छ, यो सोचे जस्तो प्रभावकारी भएन भन्ने जो गुनासो र पृष्ठपोषण पनि आएको छ। वास्तवमा गणितीय समस्या अथवा गणित विषयवस्तु शिक्षण गर्ने कुरा त्यो पनि यो भौतिक दूरीमा आम्ने सामने नभइकन शिक्षण गरिने कुरा, अझ अघि सरले भने जस्तो श्रव्य सामग्रीका माध्यमबाट गणितीय समस्या हल गर्ने कुरा, गणितीय सूत्रहरू शिक्षण गर्ने कुरा, गणित विषय वस्तु शिक्षण गर्ने कुरा त्यति सजिलो त छैन। तैपनि हामी प्रयत्न गरिराखेका छौँ कि अहिले हामी हाइड्रोलिक प्रेसको बारेमा कुरा गर्दाखेरि हामीले भन्यौँ F1/A1 = F2/A2। यो सम्बन्धबाट हामीले पास्कलको नियमलाई कसरी अगाडि बढाउन सकिन्छ र पास्कलको नियम प्रयोग भएका हाइड्रोलिक प्रेसहरूमा कसरी बल मल्टिप्लाई हुन्छन् भन्ने बारेमा यो सूत्रको सम्बन्धबाट भाइ बहिनीहरूले अलिकति अभ्यास पनि गर्नुपर्ने हुन्छ। केही गणितीय समस्याहरू पाठ्यपुस्तकमा छन्, तिनीहरूलाई होइन उदाहरणमा दिएको छ, त्यसलाई एकपटक हेर्नु होला आफैले, किनभने हामीले गणितीय समस्याहरू यहाँबाट समाधान गराउन अत्यन्त गाह्रो हुन्छ। त्यसैले हामीले गणितीय समस्याहरू यहाँ छलफल गराउन गरेनौँ। त्यस्तो कुनै जिज्ञासा भए टिपाउनु होला, हामी त्यसलाई भरमग्दुर प्रयत्न गर्नेछौँ। त भाइ बहिनीहरू हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तु यिनै रहे। अब हामी भाइ बहिनीहरूमा रहेको अर्को कन्फ्युजन यानि दुविधा अलमल भएको कुरा के छ भने नि सर, बल र चाप, फोर्स र प्रेसरलाई ट्याक्कै फरक भन्नु पऱ्यो भने नि सर उस्तै जस्तो लाग्ने। अघि हामीले हाइड्रोलिक प्रेसको कुरा गर्दा जाँदा त्यहाँ झन्डै भन्ने हो भने चापलाई बिर्सेर बलको कुरा गऱ्यौँ त, बललाई म्याग्निफाई गर्छ है हाइड्रोलिक प्रेसले भन्यौँ। सम्बन्धित कहाँ थियो? चापसँग थियो, किनभने F1/A1 अथवा F2/A2 भनेकै के हो? रिलेटेड विथ द प्रेसर होइन।
भनेपछि यहाँ भाइ बहिनीहरूलाई हामीले बल र चापको बारेमा अन्तर भनाउनु पर्यो भने अथवा भाइ बहिनीहरूले लेख्नु पर्यो भने भन्नु पर्यो भने बल भनेको के हो भनिदिने होला। बलको परिभाषा अस्ति त गऱ्यौँ गर्नु त कुरा। हामीले पहिलो युनिटमा बलको फोर्सको बारेमा पुरै छलफल गऱ्यौँ होइन सर। हजुर। दोस्रो युनिटमा अहिले एउटा प्रेसर एउटा लिक्विड प्रेसरको बारेमा पनि हामीले छलफल गऱ्यौँ। वास्तवमा बल अथवा फोर्स र प्रेसर चाप चाहिँ एकदम भिन्न कुराहरू हुन्। हामीले अस्ति भनेको थियो बल भनेको चाहिँ के हो भने स्थिर रहेको वस्तुलाई चालमा ल्याउन अथवा ल्याउन खोज्ने, चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने अथवा ल्याउन खोज्ने जुन एउटा चेष्टा हुन्छ त्यो चाहिँ के हो भन्दा बल हो। अथवा इट इज अ पुस अर पुल एक्टिङ अन अ बडी, तान्ने वा घचेट्ने चेष्टालाई भनौँ बल भनिन्छ। तर प्रेसर के रहेछ भन्दा एकाइ क्षेत्रफलमा लागेको लम्ब रूपले पर्ने बल के रहेछ, प्रेसर रहेछ। भनेपछि त बल र चापमा फरक बताउनुहोस्, दुईटा फरक बताउनुहोस् भन्नु एउटा फरक त परिभाषाबाटै आउँदो रहेछ। एउटा दोस्रो परिभाषा सङ्केतमा पनि छ फरक भनेपछि अब दोस्रो एउटा के रहेछ भन्दा प्रेसर हामीले भन्यौँ अघि पनि भन्यौँ प्रेसर के हो भन्दा प्रेसर इज अ थर्स्ट एक्टिङ पर युनिट एरिया अथवा प्रति एकाइ क्षेत्रमा पर्ने लम्ब रूपले पर्ने बल प्रेसर रहेछ। एउटा हामीले चाहिँ परिभाषाको आधारमा लेख्न सक्छौँ। अलिकति यहाँ रोक्न मन लाग्यो मलाई। बल र चापको फरक भन्नु पर्दा त परिभाषाबाट फरक भन्न सकिने रहेछ। अनि अन्तर सम्बन्ध भनौँ भने फेरि सम्बन्ध पनि रहेछ नि त छ सम्बन्ध। जस्तो गणितीय सम्बन्ध के छ भन्दा प्रेसर P इक्वल F भने बलको नाता त त्यहाँ रहेछ नि। भनेपछि के छ भन्दा प्रेसर चाहिँ फोर्ससँग त डाइरेक्टली प्रोपोर्सनल छ, लगाइएको फोर्ससँग। यिनीहरू फरक पनि छन्, अन्तर सम्बन्धित पनि छन् है। भाइ बहिनीलाई अन्तर सम्बन्धको कुरा अन्तर आयो भने बल र चापमा अन्तर बताउनुहोस् भन्यो भने परिभाषाको रूपमा अन्तर भन्न सकिने भयो। अन्तर सम्बन्ध अथवा इन्टर रिलेसनसिप बिट्विन फोर्स एन्ड प्रेसर भनेर आयो भनेदेखि त फेरि के रहेछ भने यो सूत्रको आधारमा के गर्नु पर्यो, बल बढ्यो भने चाप बढ्छ, त्यसले यिनीहरू सम्बन्धित छन् पनि भन्न पर्दो रहेछ नि त। हो भाइ बहिनीलाई एउटा यो नि सर, एउटा पहिला पुरानो किताबमा एउटा क्वेसन दिएको थियो। एउटा हिल त्यो लामो हिल भएको चप्पल लागेको केटी हिँड्दा जमिनमा उसको खुट्टा चाहिँ बढी गाडिन्छ चप्पल चाहिँ, तर हात्तीको चाहिँ त्यो खुट्टा गाडिँदैन किन भनेको थियो। ओहो, त्यत्रो तौल भएको हात्ती हिँड्दा लमक हिँड्दा भुइँमा छापे बस्दैन। अब इडीवाला चप्पल लगाएको, पेन्सिल हिल भएको चप्पल लगाएको एकजना महिला, हुन त पुरुषले पनि लाए हुन्थ्यो होला, महिलाले लाउने चलन भएर महिला कुरा लिएको होला, पुरुषले पनि लाउनुहुन्छ कतिपय हिल भएको जुत्ताहरू त। तर पेन्सिल हिल भएको चप्पल लगाएको लेडी हिँड्दाखेरि चाहिँ त्यही हात्ती हिँडेको ठाउँमा हिँड्यो भने ठ्याक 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 डोप बस्छ दाम बस्छ होइन। किन होला भने दुईवटा चित्र तुलना गर्न पनि लगाएको थियो। भनेपछि त्यहाँ त बल बढी हुँदैमा चाप बढी हुन्छ भन्ने कुरा पनि रहेनछ है सर। हात्तीको त तपाईँको फोर्स त बढी छ। यद्यपि एरियाले के गर्यो भन्दा हामी प्रेसर चाहिँ फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुँदै पनि एरियासँग त इन्भर्सली प्रोपोर्सनल छ। उसले टेक्ने जमिनको सतहमा परेको एरिया जुन त्यो एरिया धेर छ, क्षेत्रफल धेर छ। किनभने हात्तीको चाहिँ त्यो तलको उनै बढी छ, ठुलो छ। त्यसो भए कहिलेकाहीँ आकस्मिक रूपमा कुइनाले तिग्रामा यसो थिचो भने धेर दुख्छ है सर। सियोले दुख्ने, सियोले चाहिँ घोच्ने, तर सँगैमा चाहिँ एउटा ठुलो एउटा कुनै चाहिँ गाड्यो भने मानिलिउँ कुनै भनौँ न लौरो गाड्यो अथवा पेन्सिलको चाहिँ तिखारिएपट्टिबाट चाहिँ घोच्यो भने दुख्ने, अर्कोपट्टिबाट घोच्यो भने नदुख्ने। भनेपछि त हाम्रो दैनिक जीवनमा चुलेसी भुत्ते भयो भनेको त त्यो चुलेसीको धार चाहिँ ठुलो भएको रहेछ, फराकिलो भएको रहेछ, एरिया बढेको रहेछ है। एरिया बढेपछि चाप कम भयो, चाप भएपछि इस्यु काट्न अप्ठ्यारो है। भाइ बहिनीहरू, हाम्रो दैनिक जीवनमा प्रेसरका धेरै यस्ता उदाहरणहरू रहेछन्। त्यसले हामी सियो प्रयोग गर्छौँ। सियो अर्कोतिरबाट धागो लगायो भने त टाँगमा लगायो भने त पस्दैन, त्यो चुच्चो परिबाट लगाउनु पर्छ। कलमको टुँडो पनि सायद तिखो पारेको कारण त्यही हो। पेन्सिल तिखार्छौँ हामी भनेको के रहेछ, पेन्सिलको क्षेत्रफल घटाएका रहेछौँ। किनभने थोरै बल लाउँदा पनि चाप बढी हुन्छ र छिटो लेख्छ भने रहेछ, लेख्न सजिलो हुन्छ भने रहेछ। हो अब सलिने कुरा अत्यन्तै भाइ बहिनीहरूलाई चाख लागिराखेको होला। हो नि त, कहिलेकाहीँ हामी ट्वाक्सिङ हान्ने भन्छौँ। ट्वाक्सिङ हान्दाखेरि त हान्नु हुँदैन भाइ बहिनीहरू, त्यो गलत कुरा हो। त चल्दाखेरि उपस्रो गर्दाखेरि मुड्कीले हिर्काउँदा भन्दा ट्वाक्सिङ हान्दा बढी दुख्ने कारण त बल त्यति नै लगायो भने चाहिँ ट्वाक्सिङ हान्दाखेरिको त्यो हान्ने ठाउँको सतहको क्षेत्रफल कम हुँदो रहेछ, चाप धेर हुँदो रहेछ, बढी दुखेको फिल हुँदो रहेछ है। अनि टुटुलको उठ्ने कुरा पनि रहेछ आदि आदि। अब मैले भाइ बहिनीहरूले यसो उदाहरण दिएको मात्रै हो। सर र उहाँहरूलाई यो फरक एकचोटि बल र चापमा फरक। अब सर मैले पोइन्ट वाइज व्याख्या नगरिकन भने दोस्रो यसलाई इकाइको आधारमा, युनिटको आधारमा गर्न सकिन्छ। एसआई युनिट अफ फोर्स इज न्युटन, एसआई युनिट अफ प्रेसर इज पास्कल, अथवा बलको चाहिँ न्युटन हो एसआई इकाइ, त्यसै गरी चाहिँ चापको चाहिँ पास्कल हो। त्यसै गरी चाहिँ फोर्स इज भेक्टर क्वान्टिटी बट प्रेसर इज स्केलर क्वान्टिटी। फोर्स भनेको चाहिँ भेक्टर हो, फेरि प्रेसर चाहिँ के हो भन्दा स्केलर क्वान्टिटी पनि हो।
भाइ बिनालाई यसो स्पष्ट पारिदिनु पर्यो। स्केलर र भेक्टर बारेमा के भाइ बिनालाई पूर्व जानकारी छ? सामान्यतया छ सर, 8 कक्षामा पढ्या छ। भाइ बिनाहरू हामीलाई लाग्छ भाइ बिनाले स्केलर र भेक्टर यी दुईटा क्वान्टिटीको बारेमा पूर्व जानकारी प्राप्त भएको होला। एकपल्ट यसलाई रिकल गरिदिनु पर्ला सर। जसको चाहिँ दुईटै कुरा मान र यदि चाहिँ दिशा दुईटै डिरेक्सन चाहिँ दुईटै हुन्छ भने भ्यालु इन डिरेक्सन दुईटै कुरा चाहिँ यसले छ भने त्यस्तो क्वान्टिटीलाई हामी भेक्टर क्वान्टिटी भन्छौँ। यदि भ्यालु मात्रै छ तर डिरेक्सनको कुरा आउँदैन भने त्यसलाई हामी एउटा गाडी 100 किलोमिटर प्रति घण्टा गुडिरहेको छ भने स्केलर भयो। किलोमिटर दिशा भनेको छैन तर पूर्वतिर भन्यो भने त्यतिखेर आउँछ। जस्तो अब यहाँनिर एउटा कुरा छ नि सर, जस्तो चाहिँ हामीले किन चाहिँ प्रेसरलाई चाहिँ हामीले स्केलर भन्यौँ भन्दा जस्तो तरल पदार्थमा अघि हाम्रै पास्कल लले भनेको छ कुनै एक ठाउँमा हामीले चाहिँ फोर्स लगायौँ भने चाहिँ प्रेसर लगायौँ भने इक्वाली अल डिरेक्सनमा चाहिँ त्यो ट्रान्समिटेड हुन्छ भनेपछि त यहाँ त एउटा निश्चित डिरेक्सनको कुरा आएन नि त प्रेसरमा त सबैतिर ट्रान्समिटेड भयो जसले गर्दा निश्चित डिरेक्सन नभएको। दोस्रो बुदा हामीलाई हजुर तेस्रो बुदा चौथो बुदा अझै एउटा के भन्न सकिन्छ भने फोर्स भनेको के हो भन्दा इट इज द कज अफ प्रेसर भन्न सकिन्छ। प्रेसरको कारणले फोर्स हुन्छ, इट इज द इफेक्ट अफ फोर्स भन्न सकिन्छ। प्रेसरलाई जुन प्रेसर छ त्यो भनेको बलको असर हो भन्न सकिन्छ समग्रमा। त्यसैले फोर्स भनेको के रहेछ भन्दा एउटा इट इज अ पुस अर पुल एक्टिङ अन अ बडी अथवा वस्तुमा लगाइएको चाहिँ एउटा तान्ने वा घचेट्ने चेष्टा हो। त्यसै गरी प्रेसर भनेको चाहिँ इट इज अ थर्स्ट एक्टिङ पर युनिट एरिया, एकाइ क्षेत्रफलमा पर्ने लम्ब रूपले पर्ने बल हो प्रेसर भनेको। त भाइ बिनाहरू हामीलाई लाग्छ भाइ बिनाहरू बल र चापको भिन्नताको बारेमा, बल र चापको अन्तर सम्बन्धको बारेमा, रिलेसन बिट्विन फोर्स एन्ड प्रेसर, डिफरेन्स बिट्विन फोर्स एन्ड प्रेसरको बारेमा हामीले छलफल गऱ्यौँ। अहिलेसम्म कुनै जिज्ञासा हामीसँग आएको सङ्केत प्राप्त गरेका छैनौँ। सायद भाइ बहिनीहरू आफ्नो किताब कापी अभ्यास पुस्तिका जे उपलब्ध छ बोकेर अगाडि बसिराख्नु भएको होला, ध्यानपूर्वक सुनिराख्नु भएको होला। कुनै त्यस्तो जिज्ञासा भए फेरि पनि तपाईँहरू जिज्ञासा टिपाउन सक्नुहुन्छ। अब हामीसँग समय अत्यन्तै छोटै छ, विषय त लामो हो सर। एउटा बुदा चाहिँ सकेर भाइ बहिनीहरूसँग अनि हामीले बिदा पनि माग्नुपर्छ होला। बलको कुरा गऱ्यौँ, चापको कुरा गऱ्यौँ, जलीय चापको कुरा गऱ्यौँ। हेर्नु है, यी टर्महरू यी शब्दावलीले पनि कहिलेकाहीँ झुक्याउँदो रहेछ। अर्को एउटा टर्म छ सर, ऊर्ध्वचाप, त्यसलाई अपथ्रस्ट भनिन्छ होइन। अब के भनेर बुझ्ने होला त अपथ्रस्टलाई चाहिँ, ऊर्ध्वचापलाई चाहिँ? हामीले सामान्यतया यो अपथ्रस्टको कुरा गरे पनि छ होला सर होइन। योभन्दा अगाडि क्लासहरूमा आए जस्तो लाग्छ मलाई। कुनै पनि वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने जुन एउटा परिमाणात्मक बल हुन्छ, रिजल्टेन्ट फोर्स हुन्छ, त्यसलाई चाहिँ हामी ऊर्ध्वचाप भन्छौँ। अथवा कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा चाहिँ जुन तलबाट तरल पदार्थले माथितिर धकेल्छ नि, हामीले अघि के भनेका छौँ भने नि सर, भाइ बहिनीलाई म थोरै अलिकति स्पष्ट बनाऊँ। हामीले लिक्विड प्रेसर त्यसको चाहिँ डेप्थ अनुसार फरक पर्छ भनेका छौँ। हजुर, मानले एउटा हामीले काठको ब्लकलाई हामीले तरल पदार्थमा डुबायौँ भने, पानीभित्र डुबायौँ भने काठको ब्लकको तल्लो सतहमा पर्ने प्रेसर हजुर माथिल्लो सतहमा पर्ने प्रेसरभन्दा बढी हुनुपर्छ, किनभने डेप्थ बढी छ। त्यसले गर्दा तल्लो सतहलेमा जुन प्रेसर पर्छ अथवा टोटल एरियामा पर्ने भन्दा फोर्स भन्न सक्यो त्यसलाई होइन। फोर्स इक्वाल त प्रेसर इन्टु एरिया हुन्छ नि त। एफ इक्वाल टु पी इन्टु ए हुन्छ, किनभने पी इक्वाल एफ इन्टु एफ अपन ए भएपछि त भनेपछि तल्लो सतहमा जुन फोर्स पर्छ, एउटा ब्लक काठको ब्लकलाई हामीले पानीमा डुबाउँदा त काठको तल्लो सतहमा पर्ने फोर्स माथिल्लो सतहमा पर्ने फोर्स भन्दा बढी हुन्छ। भनेपछि यसो भन्छ यहाँनिर चाहिँ चाप शब्द चाप प्रयोग गरे पनि यो बल हो है, टापे फोर्स ऊर्ध्वचाप चाहिँ। हजुर, ऊर्ध्वचापमा चाहिँ के भ्रम हुनु भएन। त्यो जुन डिफरेन्स छ दुईटा फोर्सहरूको बिचको, त्यो डिफरेन्स बराबरको चाहिँ ऊर्ध्वचाप चाहिँ पर्छ हामीसँग। ऊर्ध्वचाप भनेको चाप होइन, चाप होइन। यसलाई ऊर्ध्व बल भन्दा राम्रो हुन्थ्यो होइन। ऊर्ध्व बल भने भाइ बहिनीहरू यहाँनिर के कन्फ्युजन हुनु भएन भने शब्द त चापे प्रयोग गरियो, तर अ टाइप अफ फोर्स हो यो। तरल पदार्थमा कुनै पनि वस्तु डुबाउँदा आंशिक वा पूर्ण रूपमा, पार्सियली वा कम्प्लिटली होइन, जसरी डुबाए पनि तरल पदार्थले त्यो वस्तुलाई उमोतिर धकेल्न परिमाणात्मक बल भन्छ, रिजल्टेन्ट फोर्स, उमोतिर धकेल्न बल लगाएकै हुन्छ। त्यो त हामी हाम्रो व्यवहारमा पनि अनुभव, बाल्टीमा पानी भरेर हात लगाउँदा पनि फिल गर्छौँ नि त। बाल्टीमा पानी राखौँ, हातलाई पन्जा फिजाएर सरर तललाई जाँदा हामीलाई के गर्छ, त्यो तलको तरल पदार्थले हातलाई उमोतिर धकेलेको अनुभूति हुन्छ नि। भने हो त्यो अनुभूति चाहिँ ऊर्ध्वचाप रहेछ। तर रिजल्टेन्ट है, रिजल्टेन्ट भनेको डिफरेन्स बिट्विन टु
सर्फेस किनभने माथिबाट तल तलबाट माथि दुईतिरै हुन्छ हजुर, जुन हजुर। रिजल्ट चाहिँ छ त्यो हो। अब यहाँनिर इङ्ग्लिस यसैले हामीले चाहिँ अब हाम्रो इङ्ग्लिस मिडियमको भाइ बहिनीहरू पनि हुनुहुन्छ द रिजल्टेन्ट अपवार्ड थर्स्ट एक्सर्टेड बाई फ्लुइड इन इज कल्ड अफ थर्स्ट द रिजल्टेन्ट अपवार्ड थर्स्ट एक्जर्टेड बाई अ फ्लुइड इज कल्ड अफ थर्स्ट भनेपछि उमोतिर धकेल्ने बल बल यसरी बुझ्नु पर्यो। हस् त भाइ बहिनीहरू, आज हामीले छलफल गऱ्यौँ चापसँग सम्बन्धित भएर बल र चापको कुरा गऱ्यौँ, हाइड्रोलिक प्रेसरको कुरा गऱ्यौँ, हाइड्रोलिक प्रेसको कुरा गऱ्यौँ, पास्कलको नियमका कुरा गऱ्यौँ, अनि यिनीहरू बिचको व्यावहारिक प्रयोगको कुरा गऱ्यौँ, केही क्रियाकलापहरूको उदाहरणको बारेमा छलफल गऱ्यौँ, केही गणितीय सूत्रहरूको बारेमा पनि छलफल गऱ्यौँ, बल र चापलाई कसरी अन्तर देखाउने भन्ने बारेमा छलफल गऱ्यौँ, तिनीहरू बिचको सम्बन्धको बारेमा कुरा गऱ्यौँ, सँगसँगै हाइड्रोलिक प्रेस भनेको यसलाई व्यवहारमा कहाँ कहाँ प्रयोग गरेको छ छलफल गऱ्यौँ, ऊर्ध्व चाप भनेको के, ऊर्ध्व चाप केमा भर पर्छ भन्ने बारेमा छलफल गऱ्यौँ। यिनै विषयवस्तु प्रस्तुत गऱ्यौँ। हामीसँग समय सकिन लागेको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीलाई सुनेर साथ दिएकोमा धन्यवाद। अभिभावकज्यूहरूले आफ्ना बालबच्चाहरूलाई बालबालिकाहरूलाई यो अध्ययनमा समावेश गर्न सहभागी गराउन प्रेरित गरिदिनु भएको होला। भाइ बहिनीलाई रेडियोको सेटमा राखिदिने भएको होला। यसबाट जे जस्तो भए पनि उपलब्धि हासिल भएको छ भन्ने हामीले अनुभूति लिएका छौँ। आवश्यक पृष्ठपोषण र सुझावको हामी अपेक्षा गर्छौँ। यो कार्यक्रमको प्रभावकारिताका निम्ति, यसलाई अझ बढी उपलब्धिपूर्ण बनाउनको निम्ति हाम्रा तर्फबाट गरिनुपर्ने प्रयत्नका लागि यहाँले दिनुभएका सुझाव मार्गदर्शक हुनेछन्। त्यो अपेक्षाका साथ पुनः एकपटक नेपाल शिक्षक सङ्घ नगर कार्य समिति इलामको आयोजना र शिक्षक सङ्घ जिल्ला कार्य समितिको संयोजनमा चलिराखेको यो रेडियो शिक्षा शिक्षण कार्यक्रमको आजको विज्ञान विषयवस्तुको शिक्षणबाट र प्रस्तुतिबाट सबै भाइ बहिनी श्रोतालाई धन्यवाद दिएर हामी बिदा लिन्छौँ। हस्त नमस्ते। हस् भाइ बहिनीहरू, म फेरि पनि भाइ बहिनीहरूलाई अनुरोध गर्छु चाहिँ हाम्रो इलामका सम्पूर्ण अहिले देशैभरिका विद्यालयहरूले असार 1 गतिभन्दा पछाडि विद्यालयहरू चाहिँ खोलेर विद्यार्थीको अभिलेखीकरण गर्ने र पाठ्यपुस्तकहरू वितरण गर्ने कार्यहरू जारी रहेको छ। तसर्थ भाइ बहिनीहरूलाई समयमा सम्पर्क गर्न, विद्यालयमा सम्पर्क गर्न, आफ्ना पुस्तकहरू लिन र घरमा बसेर स्वाध्ययन गर्नको निमित्त म अनुरोध गर्छु। सम्पूर्ण अभिभावकज्यूहरूलाई र यो रेडियो सुन्नुभएका सम्पूर्ण चाहिँ अभिभावक लगायत सम्पूर्ण महानुभावहरूलाई पनि सम्बन्धित विद्यार्थीहरूलाई विद्यालय सबै आफ्ना विद्यालयहरूमा गएर सम्पर्क गर्न, विद्यार्थी अभिलेखीकरण कार्यक्रममा सहभागी हुन र पाठ्यपुस्तकहरू लिनको लागि म अनुरोध गर्दछु। र यही प्रक्रिया चाहिँ अमरमावि बरबोटेले पनि सञ्चालन गरिरहेको छ। यदि कुनै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने म सम्पर्क गर्नको निमित्त अनुरोध गर्छु। हवस्, धन्यवाद, नमस्कार।